सर्वप्रथम त तपाईँलाई स्वागत छ, थ्याङ्क यू, बधाई पनि छ। आज मिसेस दार्जिलिङ एकदमै सोचेको थिइनँ मैले अब म यसरी होइन मिसेस दार्जिलिङ हुन्छु भनेर, तर अलिकति त्यो थियो, डर पनि थियो, हुन्छु जस्तो पनि एउटा थियो, तर अब भइहाल्यो अनि धेरै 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 भन्दा पनि धेरै खुसी लागिरहेको छ। अब त्यो उयो भन्नै सक्दिनँ म, यति खुसी लागिरहेको छ। मेरो फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट मैले चाहिँ यस्तो यो मोडलिङ लाइनमा चाहिँ गरेको थिइनँ। पहिला म्युजिक भिडियोहरू चाहिँ गरेको हो, तर यसमा चाहिँ फर्स्ट हो। म्युजिक भिडियोमा म नयाँ नयाँ हो, त्यस्तो एक्सपिरियन्स होइन। हजुर चाहिँ प्रोफेसनली चाहिँ के गर्नुहुन्छ? प्रोफेसनली चाहिँ म प्री नर्सरीको टिचर हो, अन्त अरू चाहिँ अब के छ तपाईँको के प्लान्स? अब जित्नु भएको छ एउटा प्लेटफर्म, ठुलो प्लेटफर्मबाट जित्नु भएको छ, अझै अगाडि कन्टेस्ट गर्नुहुन्छ कि अब यसमै सीमितै बस्नुहुन्छ? हजुर होइन, अलिक अगाडि पनि जाने कोसिस गर्छु, ट्राई गर्छु अरूतिर पनि होइन, यसलाई यो क्षेत्र यो लाइनलाई अघि बढाएर अलिक अझै माथि पुग्ने चाहिँ ट्राई गर्छु म। हजुरको शुभनाम? मेरो नाम रुक्साना छेत्री हो। कहाँको हुनुहुन्छ? म चाहिँ सौरेनी तोकलाङबाट हो, मेरो माइत घर चाहिँ सिङ्गुली हो, तर बिहा भएको चाहिँ तोकलाङ हो।